नागरिक समाजबाट यहाँको नाम प्रधानमन्त्रीका लागि धेरै माथिल्लो लिस्टमा थियो। 81 माओवादी प्रस्ताव प्रधान न्यायाधीशज्यूलाई गएपछि 81 राजनीतिक माहौल सेलाएर उतातिर मात्रै लाग्यो नि, कसरी लिनुभएको छ यसलाई? मेरो नाम लिनुलाई त मैले जाने के छ भने अब एक प्रकारको मैले आफ्नो जाने भनौँ न सदरसाल पुगिसकेपछि स्वतन्त्र विद्यार्थी युनियनदेखि आजीवन प्रजातान्त्रिक मूल्य मान्यतामा जुन जीवन समर्पण गरेँ भनौँ त्यसको एउटा जाने मूल्याङ्कन सम्मानकै रूपमा लिएको छु कि म एउटा विकल्पहरूमध्ये धेरै माथिल्लो सम्भावनाको विकल्पमा म भएँ। तर त्यो दलहरू र दलहरूलाई प्रभावित गर्ने शक्ति अर्कै कुरा हो। सायद चाहिँ नि के छ भने उहाँहरूको क्राइटेरियामा म चाहिँ नि परिनँ। अब मेरो अध्ययनको अभ्यासको अथवा 47 सालको संविधान निर्माण आन्दोलनमा लागेको माओवादीहरूलाई शान्ति टेबलमा ल्याएको संविधान सभाको सबभन्दा बढ्दा वकालत गरे मान्छेको रूपमा सायद संविधान सभाको 4 वर्षको अवधिभित्र मैले त्यहाँ पनि ठाउँ पाइनँ भन्दाखेरि मलाई केही आश्चर्य लाग्दैन। मलाई त आश्चर्य के लाग्छ भने किन प्रधानमन्त्रीको रूपमा अथवा यो चुनावी सरकारको नेतृत्व गर्ने रूपमा मेरो नाम कताबाट ल्यायो, कसलाई रोक्न कसलाई ल्याउन पो मेरो नाम प्रयोग भयो कि जस्तो लाग्छ। हजुर, यो 2006 साल पछि त यो माओवादीहरू हजुरहरूको सहजकर्तामा सफल भएर आयो नि, जुन मेन स्ट्रिम पोलिटिक्समा आयो नि, त्यसपछि त सिस्टमले अलिकति कोल्टे फेर्ला, रुल अफ ल अगाडि बढ्ला अथवा भनौँ न राजनीतिमा अलिकति चेत आउला भन्ने आशा थियो हजुरलाई त्यति बेला? यसलाई सकारात्मक रूपमा हेर्ने पनि प्रशस्त ठाउँहरू छन्। तर जाने के छ भने त्यति बिग्रिहाले छैन, ढिलो भएको छ, जाने कार्यान्वयन जानेमा धेरै ढिलाइ भएको छ, त्यसले मात्रै अलिकति चिन्ता बढाएको छ। अन्यथा चाहिँ के छ भने एउटा हामीहरू वर्स्ट चाहिँ वर्स्ट भन्छ नि, साह्रै चाहिँ खराब अवस्थाबाट पनि गुज्रनु पर्ने हुन्थ्यो। अब माओवादीहरूले हतियार बुझाइसकेका छन् अनि चाहिँ सानै सङ्ख्यामा भए पनि माओवादी हिजोको लडाकु माओवादीहरू जसलाई सेना भन्छन् आफ्नो तिनीहरू अब राष्ट्रिय सेनामा अहिले इन्ट्रिगेटेड समाहित भएका छन् र त्यसपछि चाहिँ हाम्रो सरकारमाथि यो शान्ति सम्झौता अन्तर्गत हतियार किन्न नपाउने भन्ने इत्यादि त्यो जुन रोक रेस्ट्रिक्सन त्यो खुलिरहेछ अब त्यो इत्यादि कुराहरू सकारात्मक कुराहरू भएको छन्। तर मैले हेर्दाखेरि सबभन्दा चाहिँ सकारात्मक कुरा हुन नसकेको चाहिँ संविधान निर्माणमा हो। सबभन्दा ठुलो अहिलेको दुर्घटना भनेको संविधान सभाले 4 वर्षमा पनि संविधान बनाउन नसक्नु हो। त्यो चाहिँ त्यो राष्ट्रिय दुर्भाग्यको सबभन्दा ठुलो कारण राजसंस्थाको सम्भावना देख्नु छ कि? होइन, म त्यो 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 राजसंस्थाले नै त्यसको जवाब दिएला मैले दिन आवश्यक थिएँ। म देख्दै देख्दिनँ राजसंस्था कहीँ देख्नु, म हिजै पनि राजसंस्था देख्दिन्थेँ। राजसंस्था त जनताको प्यारो भएर बस्ने राजसंस्था हो, जनताको अधिकार खोज्ने राजसंस्थालाई म राजसंस्थै भन्थेँ। म हिजो पनि राजसंस्था देख्दिनँ थिएँ। त्यो राजसंस्था देखायो त्यसको विरुद्ध लड्नै पर्दैन थियो।